दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जनवरी 1 देखि सञ्चालन हुने यी एयरलाइन्सले उडान भर्न इच्छुक गरे 12 वर्षकी बालिका सब पानीको ड्रम भित्र रहस्यमय घटना प्रहरीले यस्तो भन्दैछ। खुट्टा नै नभएकी पत्नीलाई यति धेरै माया गर्ने यी हुन् संसारकै सबैभन्दा बढी माया गर्ने श्रीमान। आजको यो भिडियोमा यो तिनवटा नयाँ अपडेट लिए हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जनवरी 1 देखि सञ्चालन हुने यी एयरलाइन्स उडान भर्न इच्छुक। राष्ट्रिय गौरवको आयोजनामा पर्ने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक पूर्वाधारको सम्पूर्ण काम सकिएको छ। हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरण क्यानले आगामी जनवरी 1 देखि विमानस्थलबाट हवाई सेवा सञ्चालन गर्ने लक्ष्य राखेको छ। तर तोकिएको समयमा उडान सुरु हुने वा नहुने भन्ने अझै यकिन नभइसकेको छ। विमानस्थल हवाई उडान र अवतरणका लागि पूर्ण रूपमा तयार भएको आयोजनाले बताएको छ। आपतकालीन अवस्थामा यो विमानस्थलबाट उडान र अवतरण गर्न सकिने भएको छ। विमानस्थलका लागि अब आन्तरिक रूपमा गर्नुपर्ने काम बाँकी छैन। आयोजनाका उपप्रबन्धक इन्जिनियर कृष्ण प्रसाद विमानस्थलको धेरै जस्तो काम सकिएको बताए पौडेलले। विमानस्थल सञ्चालनका लागि केही प्रक्रिया बाँकी छन्। क्यालिब्रेसन फ्लाइट हुन बाँकी छ। अनुसार अध्यागमन लगायतका निकायको पनि तयारी हुनुपर्छ। तर पूर्वाधार बनाउने काम सकिएको छ उनले भने। उनका अनुसार अब विमानस्थलका लागि आवश्यक पूर्वाधार बनाउन बाँकी छैन। थप संरचना बनाउनु पर्ने आवश्यकता महसुस भएमा बाहेक योजना रहेका सबै काम पुरा भएको उनले बताए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 वैशाख 1 गते पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको शिलान्यास गर्नुभएको थियो। गत जुलाई 10 काम सक्ने गरी विमानस्थल निर्माणको जिम्मा लिएको चिनिया कम्पनी चाइना सिएमसीले शिलान्यासको 1.5 वर्षपछि काम थालेको थियो। यो बिचमा कोरोना भाइरस सङ्क्रमण फैलियो। तर पनि चिनिया कम्पनीले निर्माणलाई गति दिइरह्यो। कोरोनाको अप्ठ्यारोमा बावजुद पनि निरन्तर खटिँदा 93% काम पुरा भएपछि गत चैत 3 साता निर्माण कम्पनीले महत्त्वपूर्ण पूर्वाधार सकिएको भन्दै विमानस्थलका पूर्वाधार नेपालीलाई हस्तान्तरण गरेको थियो। कोरोनाको अप्ठ्यारोले तोकिएको समयमा सबै काम नसकिएपछि 1 वर्षका लागि थपिएको म्याद आगामी जुलाई 10 सकिन्छ। तर विमानस्थल अहिले पूर्ण रूपमा तयार भइसकेको छ। जनवरी 1 देखि उडान सञ्चालन गर्ने टार्गेट राखे र योजना भनेको हो। विमानस्थल सञ्चालन कार्यदलले त्यसका लागि काम गरिरहेको छ उनले भने। बाँकी रहेका केही काम भएमा जनवरी 1 विमानस्थल सञ्चालनमा ल्याउन समस्या पर्दैन। विमानस्थलबाट न्युरो बडी एयरलाइन्स 320 र वाइट बडी 757-200 जहाज उडान र अवतरण गर्न सक्छन्। यी जहाज 200 सिटभन्दा कम यात्रा क्षमताका हुन्। यो विमानस्थलले 3 ठुला र 8 साना गरी 11 जहाज पार्किङ गर्न सक्छ। विमानस्थलको धवनमार्ग 2500 मिटर र चौडाइ 45 मिटर तथा धवनमार्गको मोटाइ 34 सेन्टिमिटर रहेको छ। विमानस्थलसँग व्यस्त समयमा प्रति घन्टा 610 यात्रु व्यवस्थापनको क्षमता र 14,000 वर्ग मिटरको आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवन रहेको पौडेलले बताए। हामीसँग अन्तर्राष्ट्रिय उडान गर्न सक्ने ठुला 3 र आन्तरिक उडानमा 8 गरी 11 जहाज पार्किङ क्षमता छ। टर्मिनल भवनको क्षमतामा पिक आवरमा 610 यात्रुलाई ह्यान्डल गर्न सकिन्छ उनले भने। विदेशी निर्माण कम्पनीले विमानस्थल पूर्णता दिए पनि नेपाल सरकार र स्थानीय तहले गर्नुपर्ने महत्त्वपूर्ण कामको
भने अहिलेसम्म टुङ्गो लागेको छैन, ती कामको सुरुवात नै भएको छैन, काम कहिले सकिन्छ भन्ने कसैले थाहा छैन। स्वदेशी निकायले काम फत्ते गरेपछि मात्र विमानस्थल सञ्चालनमा आउने, अन्यथा ढिलो हुने भएपछि ती निकायले तदारुकता देखाएका छैनन्। हवाई जहाजको पहुँच मार्ग पर्ने लेखनाथको रिट्ठे पानी डाँडा कटान विमानस्थल नजिकैको ल्यान्डिङ फिट साइट व्यवस्थापन विमानस्थलमा भित्रने भेलबाडी व्यवस्थापन आऊ जाउमा पहुँच पुग्ने गरी सडक विस्तार लगायतका मुख्य काम बाँकी नै छन्। बाहिरी संरचनाको केही काम बाँकी छ। पूर्वतर्फ एप्रोचमा पर्ने रिट्ठे पानी डाँडाको 40 मिटर कटान गर्नुपर्ने हुन्छ। त्यस्तै विमानस्थलको दक्षिणतिर 1.5 किलोमिटरको दूरीमा ल्यान्डफिट साइट छ, त्यसलाई स्थानान्तरण गर्नुपर्ने हुन्छ। यी काम नभएसम्म विमानस्थल सञ्चालनमा समस्या हुन्छ उनले भने। पहुँच मार्गमा पर्ने रिट्ठे पानीको डाँडाको चुचुरोबाट 40 मिटर तलसम्म काट्नुपर्छ। डाँडा कटान गर्नुपूर्व गरिने वातावरणीय प्रभाव मूल्याङ्कन ईआईएको प्रक्रिया चलिरहेको छ। डाँडाको 14 मिटर उचाइ घटाएपछि बल्ल क्यालिब्रेसन फ्लाइट सम्भव हुन्छ, तर नियमित उडान अवतरणका लागि 12 देखि 40 मिटर उचाइ घटाउनु पर्छ। डाँडा कटान गर्दा 600 रुख पनि काटिनेछन्। यस्तै विमानस्थलको अर्को समस्या हो भेलबाडी नियन्त्रण हो। वर्षायामा बजारतिरबाट सोहोरिएर गएको भेलबाडीले विमानस्थलको पूर्वी भेगमा क्षति पुर्याउने गरेको छ। योजनाले नै भित्री खण्डको भेल व्यवस्थापनको लागि नालाको आकार बढाएको छ भने बाहिरी काम भने छाती रहेको छ, जुन सिँचाइ विभागको जिम्मा हो।